ल फेरि पनि सबैजनाले स्वागत छ है त आजको यस भिडियोमा हामीले होइन यो प्रदेश लोकसभा यो प्रदेश नम्बर एकको हामीले फर्म त भऱ्यौँ अब भरिसकेपछि होइन त्यसको एडमिट कार्ड कसरी डाउनलोड गर्ने त त्यसमाथि आजको यस भिडियो लिएर आएको छ है त्यसको एडमिट कार्ड डाउनलोड गर्नको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दैछु त्यति तपाईँ युट्युबबाट हेरिदिन्छ भने युट्युबलाई माया आउनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला त्यति यदि फेसबुक पेजबाट हेरिदिनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला है यति इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि साथै लोकसभा सम्बन्धी नोटिसहरू पनि पाउनको लागि के गर्नु होला भने मेरो फेसबुक पेजलाई फलो गर्नुहोला अब त्यसको यसको एडमिट कार्ड डाउनलोड गर्नको लागि के गर्नु होला भने तपाईँ मोबाइलबाट हुन्छ भने पनि कुनै फरक पर्दैन है तपाईँ आफ्नो मोबाइलले ओपन गर्नु होला र म ओप ओपन गरिसकेपछि तपाईँ आफ्नो मोबाइलमा भएको होइन गुगलले ओपन गर्नु होला अब तपाईँ आफ्नो मोबाइलमा भएको के गर्नु होला भने गुगलले ओपन गर्नु होला है यदि तपाईँ ल्यापटप अथवा कम्प्युटरबाट हुन्छ भने कुनै फर्कै पर्दैन जुन चाहिँ कि ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि होइन त्यसको सर्च बारमा गएर होइन त्यसको सर्च बारमा जानु होला ट्याबमा मैले ओपन गरेँ होइन त्यस्तै तपाईँ मोबाइलबाट हुन्छ भने के गर्नु होला गुगलमा जानु होला गुगलमा गइसकेपछि त्यसको सर्चमारमा होइन डब्लु डब्लु डट पिपिएससिपिवन डट जिओबी डट एनपी यहाँ हेर्न सक्नुहुन्छ यो कसरको चिन्छ त्यहाँ राम्ररी ध्यान देन दिनु होला के लेख्नुपर्नेछ भनेर है डब्लुडब्लु डट पिपिएससी पिवान डट जिओभी डट एनपी लेखेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि फर्स्टमा आएको वेबसाइटले ओपन गर्नु होला अनि त्यो वेबसाइट यस्तो फर्ममा अपन हुनेछ है अनि ओपन भइसकेपछि त्यसमा के गर्नु होला भने यो अनलाइन दरखास्त लेखेको छ नि यो अनलाइन दरखास्तमा क्लिक गर्नुहोला र अनलाइन दरखास्तमा क्लिक गरिसकेपछि होइन तपाईँको पोर्टल यस्तो फर्म अपन हुनेछ र ओपन भइसकेपछि यहाँ के गर्नु होला तपाईँले फर्म भर्ने बेलामा जुन इमेल आए तपाईँले के गर्नु भएको थियो युजर आइडी बनाउनु भएको थियो प्रयोगकर्ता नेम र पासवर्ड जुन बनाउनु भएको थियो त्यो पासपोर्ट दिनु होला दिइसकेपछि यहाँ बुझाउनुहोस् कप्सन हेर्न सक्नुहुन्छ है यो बुझाउनुहोस्मा क्लिक गर्नु होला अनि यो बुझाउनुहोस् क्लिक गरिसकेपछि होइन तपाईँले पो तपाईँको के हुनेछ भने तपाईँको जुन प्रोफाइल थियो त्यहाँ फर्म भर्ने बेलामा बनाउनु भएको थियो त्यो प्रोफाइल तपाईँको ओपन हुनेछ है र तपाईँको ओपन भएको प्रोफाइल यस्तो हुनेछ जसमा यहाँ कर्सरको सिरोमा ध्यान दिनु होला है र यहाँ के हेर्न सक्नुहुन्छ मेरो आवेदन लेखेको छ यो मेरो आवेदनमा क्लिक गर्नु होला र मेरो आवेदनमा लेखिसके क्लिक गरिसकेपछि यहाँ तलनिर के हेर्न सक्नुहुन्छ भने सबै आवेदन, सब आवेदन लेखेको हुन्छ है मोबाइलबाट गर्दा नि यस्तै फर्ममा ओपन हुनेछ यदि मोबाइलबाट गर्दा तपाईँको गाह्रो भयो भने डेस्कटप फर्ममा ओपन गरेर गर्दा, गर्दा कुनै फरक पर्दैन है डेस्कटप फर्ममा गर्दाखेरि फेरि सेमै हुन्छ है सबै आवेदनमा क्लिक गर्नु होला र यहाँ सबै आवेदनमा क्लिक गरिसकेपछि होइन आवेदनमा क्लिक गरिसकेपछि यस्तो फर्ममा ओपन हुन्छ यदि तपाईँको आवेदन अहिलेसम्म पेन्डिङमा छ भने यहाँ यसमा यो पेन्डिङ लेखे पेन्डिङ एप्लिकेसन लेखेको छ नि त्यसमा रहेको हुन्छ त्यस्तै यदि तपाईँको एप्लिकेसन एक्सेप्ट भए पे तपाईँले त्यसको फर्म चाहिँ तिरिसक्नुभयो भने पेडमा आउनेछ है पेडमा आएको छ त्यो यदि तपाईँको फर्म एप्रुभ भइसकेको छ भने एकछिनलाई ए भने यहाँ एप्रुभ एप्लिकेसनमा आएको हुन्छ यदि तपाईँको एप्लिकेसन के आएको छ भने होल्डमा राखेको छ होइन भने यहाँ होल्डमा आएको हुन्छ त्यति यदि रिजेक्ट गरिसकेको छ भने के हुन्छ रिजेक्ट यो होल्डमा के के को लागि राख्छ भने यदि तपाईँले कुनै डकुमेन्ट अपलोड गर्ने बेलामा मिस्टेक गर्नुभएको छ भने त्यो डकुमेन्ट अपलोड गर्नको लागि मोबाइलमा नि म्यासेज आएको हुन्छ र यहाँ होल्डमा राखेको हुन्छ त्यति बेला तपाईँले अपलोड गर्नुभयो भने तपाईँको फर्म एक्सेप्ट हुन्छ है अब मेरो फर्म केही हेर्न सक्नुहुन्छ यहाँ एप्रुभड एप्लिकेसनमा आइसकेको छ भने मैले यहाँ एप्रुभड एप्लिकेसनमा अब क्लिक गरेँ र एप्रुभड एप्लिकेसनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ तलिनि आवेदन स्थिति कस्तो छ भने सवीकृष्ट भइसकेको छ भने नयाँले मेरो आवेदन के भएको छ एक्सेप्ट भइसकेको छ अब भइसकेपछि के गर्न सक्नुहुन्छ यहाँ माथि नै हेर्न सक्नुहुन्छ डाउनलोड एडमिट कार्डको अप्सन दिएको का छ है यो डाउनलोड एडमिट कार्डमा क्लिक गर्नु होला र डाउनलोड एडमिट कार्डमा क्लिक गरिसकेपछि यो फाइल तपाईँ मोबाइलबाट हुन्छ भने तपाईँको मोबाइलमा डाउनलोड हुनेछ त्यति तपाईँ ल्यापटपबाट कम्प्युटरबाट हुन्छ भने कम्प्युटर नै डाउनलोड हुनेछ है र यो डाउनलोड भइसकेपछि होइन मैले यो फाइललाई ओपन गरेर हेरेर अब है अनि तपाईँले डाउनलोड गरेको तपाईँको फाइल यस्तो फर्ममा ओपन हुनेछ है अनि हुने ओपन भइसकेपछि यहाँ तपाईँको फोटो आउनेछ साथै यहाँ तपाईँको सिग्नेचर र प्रदेश लोक चाहिँ लेखेर आउनेछ कुन तहको लागि अप्लाई गर्नुभएको थियो तपाईँको नामहरू के के थियो यसमा त्यो सबै यस्तो फर्ममा ओपन हुनेछ है र यो ओपन भइसकेपछि के गर्नु होला भने अब तपाईँले यसलाई प्रिन्ट गर्न चाहेमा यहाँ प्रिन्टरको अप्सन दिएको छ नि यहाँ प्रिन्टरको अप्सन नि दिएको छ है यहाँ यो प्रिन्टरको अप्सन दिएको छ यदि तपाईँले मोबाइलबाट हुनुहुन्छ भने प्रिन्टर प्रिन्ट गर्न सक्नुहुन्छ तर कम्प्युटर पसलमा गएर प्रि आफूले प्रिन्ट गराउन सक्नुहुन्छ र यो यदि तपाईँसँग आफ्नो प्रिन्टर छ भने प्रिन्टमा क्लिक गरेर तपाईँले आफ्नो प्रिन्टरको नाम सेलेक्ट गरेर अनि यहाँबाट प्रिन्टमा क्लिक गरेर होइन अनि प्रिन्ट गर्न सक्नुहुन्छ हस् आजको यस भिडियोमा यति किनिरहेको छ यदि भिडियो राम्रो लागेको छ हेल्पफुल भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुलाई इन्फर्मेटिभ भिडियोहरू बनाउनको लागि साथै युट्युब फेसबुक पेजलाई पनि फलो गर्नु